नमस्कार, यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बडा दशैं अन्तर्गतको आज टीकाको दोस्रो दिन। आज पनि मान्यजनबाट टीका तथा जमरा लगाई आशीर्वाद लिइयो। काठमाडौँ उपत्यका सहित देशभर चहल पहल बढ्यो। एमालेको महाधिवेशन मिति नजिकिएसँगै नेतृत्वको विकल्पबारे बहस सुरु। तयारी नपुगेकोले मङ्सिरमा महाधिवेशन हुनेमा आशंका। उमेर हदलाई लिएर पुनः विधान संशोधनको तयारी। आजदेखि केही दिन देशभर मौसम बदली भई वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको प्रक्षेपण। खेतीपाती गर्दा र यात्रामा विशेष सावधानी अपनाउन आग्रह। अफगानिस्तानको सिया मस्जिदमा प्रार्थना भइरहेको समयमा बम विस्फोट। कम्तीमा 40 जनाको मृत्यु। विस्फोटको जिम्मा आइएसले लियो। र साफ च्याम्पियनसिपको उपाधिको लागि आज नेपाल र भारत भिड्दै। दुवै टिम उपाधि जित्ने दाउमा। दुवै देशका मुख्य प्रशिक्षकलाई साफको प्रतिबन्ध। अब समाचार विस्तारमा। बडा दशैं अन्तर्गत आज टीकाको दोस्रो दिन। आज पनि मानिसहरूका हातबाट टीका र जमरा लगाइएको छ। नवदुर्गाको प्रसादका रूपमा रातो टीका र समृद्धिको प्रतीकका रूपमा पहेँलो जमरा लगाएर आशिष लिने दिने परम्परा अनुसार कोजाग्रत पूर्णिमासम्म टीका लगाउने गरिन्छ। विजया दशमीमा टीका लगाउन नभ्याएका तथा टाढा रहेका आफन्त तथा मानिसजन कहाँ आज दोस्रो दिन पनि टीका लगाइएको हो। बडा दशैंमा यस वर्ष कोरोना संक्रमण जोखिम कायमै रहे पनि गत वर्षभन्दा चहल पहल बढेको छ। खोप लगाउनेको संख्या बढ्दै गएको तथा संक्रमण पनि घट्दै गएपछि सरकारले यसपटक दशैं लगायतका चाडबाडमा विगतमा जस्तो कडी कडाउ गरेको छैन। मान्यजनको हातबाट दशैंको टीका लगाउन जानेहरू बढेसँगै काठमाडौँ उपत्यका सहित देशभर चहल पहल बढ्न थालेको छ। आफन्त कहाँ जाने क्रम बढेसँगै काठमाडौँ उपत्यकाका सडकमा मानिसहरूको चहल पहल बढ्न थालेको हो। आम सर्वसाधारणहरू बडा दशैं मनाउन काठमाडौँबाट गाउँ फर्किएसँगै महाअष्टमीदेखि सुनसान रहेको काठमाडौँमा पुनः चहल पहल बढ्न थालेको हो। अब बाँकी समाचार। नेपालीका लागि दशैं पारिवारिक जमघट र सद्भाव साटासाट गर्ने महत्त्वपूर्ण पर्व हो। यसले हाम्रो पारिवारिक तथा सामाजिक सद्भाव मजबुत बनाउन ठूलो सहयोग गरेको छ। तर बदलिदो जीवनशैली र भड्किलो रवाफका कारण दशैंको मौलिकतामा ह्रास ल्याएको प्रति धेरैको चिन्ता छ। एक रिपोर्ट। पर्व जुनसुकै होस्, मनाउने तरिका फरक हुन सक्छ। नेपालको सन्दर्भमा समुदाय अनुसार पर्वहरू मनाउने तरिका फरक हुन सक्छ। तर हरेक चाड पर्वले आम मानिसमा हर्ष उल्लास सहित बेग्लै रौनकता ल्याइदिन्छ। भिन्न खुसी र सुख प्रदान गर्दछ। नेपाली समाजमा दशैं यस्तै एउटा विशेष पर्व हो। दशैं नेपालीका लागि वर्षौंदेखि टाढिएका आफन्त परिवारजन बीच सम्बन्धहरूको नवीकरण गर्ने अवसर भएको संस्कृतविदहरू बताउँछन्। आफ्ना अग्रजहरू कहाँ, ज्येष्ठ व्यक्तित्वहरू कहाँ गएर जुन लगाउँछौँ र आशीर्वाद प्राप्त गर्छौँ, त्यसको नेपाली संस्कृतिमा अत्यन्त ठुलो महत्त्व छ। किनभने यसले एउटा त सम्बन्धको नवीकरण गर्छ। अब यस्तो संस्कृति विश्वमा कहीँ पनि छैन, होइन? किनभने अब एउटा त चाहिँ नि सम्बन्धलाई नवीकरण गर्ने, हरेक वर्ष चाहिँ नवीकरण गर्दै जाने र त्यसपछि चाहिँ नि यसले एउटा चाहिँ नि सद्भाव बढाउने, त्यसपछि आत्मीयजनहरूप्रति एउटा चाहिँ नि सद्भाव समन्वय, त्यसपछि चाहिँ नि श्रद्धा सम्मान गर्ने पनि पर्वको रूपमा विजया दशमीलाई, बडा दशैंलाई लिइन्छ। सम्बन्ध नवीकरण र सामाजिक सद्भाव कायम गर्ने पर्व दशैं बदलिदो जीवनशैलीसँगै भड्किलो हुन जाँदा कतिपयका लागि दशा समेत बन्ने गरेको छ। घाँटी हेरी हार निल्नु अर्थात् आफ्नो गच्छे अनुसार मात्रै दशैं तिहार लगायतका पर्व मान्नु भन्ने पुरानो चलन हो। तथापि समाजले यसको मनन गर्न सकिरहेको छैन। पछिल्लो समय दशैं परिवार वा सामाजिक सद्भाव साटासाट भन्दा पनि देखासेखी गर्ने माहौलमा परिणत भएको प्रति धेरैले चिन्ता व्यक्त गरेका छन्।
यो पूजापाठमा महत्त्व राख्ने चाड हो। आशीर्वादको चाहिँ उच्चारणै गर्न नसक्ने भए भएर पनि यो दक्षिणापट्टि मान्छेको दिमाग गयो के यो आशीर्वादहरू घन्काइदिने श्लोकहरू हो भने त यस्तो अद्भुत आशीर्वाद त पैसाभन्दा ठुलो हो नि त होइन। अब त्यो नबुझेको कारणले एउटा एक प्रकारले म के भन्छु भनेदेखि समाजको उठाइ आर्थिक दृष्टिकोणले उठे तापनि एउटा बौद्धिक दृष्टिकोणले सांस्कृतिक दृष्टिकोणले आध्यात्मिक दृष्टिकोणले ज्ञानको दृष्टिकोणले समाज उठ्नुको सट्टा खसिरहेछ, पतन भइरहेछ। अर्कोतर्फ दशैंको मौलिकता समेत विलीन हुने अवस्थामा पुगेको कतिपयको विश्लेषण छ। दशैंमा पिङ खेल्ने कुरा भन्दा दशैंमा तास खेल्ने कुरा ठुलो हुन लाग्यो। दशैंमा सामूहिकता हरायो। मूल मेरो प्रश्न चाहिँ दशैंले जुन समूहलाई जोड्थ्यो, जुन मान्छेहरूलाई एउटै डालोमा उन्थ्यो, जुन मान्छेलाई एउटै मालामा उन्थ्यो, त्यो सामूहिकता चाहिँ दशैंमा धेरै नै कमजोर हुँदै गयो। यो सहर बजारको क्षेत्रमा मात्रै होइन, ग्रामीण क्षेत्रमा पनि। त्यसो भएर दशैंको एउटा बजार पक्ष, एउटा सांस्कृतिक पक्ष र एउटा सामाजिक पक्ष चाहिँ हामीले भत्काउँदैछौँ। दशैंले नेपालीहरूलाई मात्र होइन नेपालसँग जोडिएका अन्य व्यक्तिलाई पनि जोड्ने गर्दछ। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरी र चिनिया हौयान्छीको दशैं यसको उदाहरण मान्न सकिन्छ। उनीहरूले दशैंप्रति देखाएको सद्भाव अहिले सामाजिक सञ्जालमा चर्चामा छ। यसले दशैंको महत्त्व अझ अन्तर्राष्ट्रियकरण समेत गर्न पक्कै मद्दत गरेको छ। त्यसैले नेपालीहरूले मात्र मनाउने दशैंको विविधता र मौलिकतालाई अझ बृहत्तर बनाउनु भन्दा पनि मौलिकता मास्ने हाम्रा तौर तरिकामा सबैले ध्यान दिने हो कि? यो हो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा निम्नकी शर्पा, काठमाडौँ। बडा दशैंको दोस्रो दिन मानिसजनका हातबाट टीका र जमरा सहित आशीर्वाद लिने क्रम जारी छ। टीका ग्रहण गर्न एक ठाउँबाट अर्को ठाउँ जाने क्रम बढेसँगै महाअष्टमीदेखि सुनसान उपत्यकाका सडक अस्तव्यस्त छन्। उपत्यकामा यथेष्ट सवारी साधनको अभावमा सर्वसाधारण मारमा परेका छन्। चाडबाडका नाममा हरेक क्षेत्रमा सर्वसाधारण महँगो मूल्य तिर्न बाध्य छन्। एक रिपोर्ट। आफ्ना इष्टमित्र आफन्तजन कहाँ गई मान्यजनहरूबाट टीका ग्रहण गर्ने क्रम टीकाको दोस्रो दिन पनि जारी छ। मान्यजनको हातबाट दशैंको टीका लगाउन जानेहरू बढेसँगै काठमाडौँका सडकमा चहल पहल समेत बढेको छ। निजी सवारी साधन प्रयोग गर्नेहरूका लागि खुला सडकका कारण सहज बनेको उपत्यका न्यून मात्रामा सार्वजनिक सवारी साधन सञ्चालन हुँदा आम सर्वसाधारण मारमा परेका छन्। घण्टौं कुरेर कोचाकोच गरेर भए पनि यात्रा गर्न बाध्य भएका छन्। सार्वजनिक सवारी साधन कम सञ्चालन हुँदा यात्रुहरू समस्यामा परेका हुन्। दुईटा गाडी चलाएको छ अरे, सोधेको यहाँ मैले दुईटा गाडी चलाएको छ अरे, म यत्रो बेर भइसक्यो अब दुईटा गाडी चलाउँछ, एउटा नि आएको छैन त। अनि पठाउला गरेँ पठाउनु भेटी छैन। अहिले पछि त गाडी चल्छ नै, आज अब चाडबाड भएर होला होइन। आज त चल्नु पर्ने, हिजो नि थिएन गाडी चाहिँ, हिजो नि म बल्ल बल्ल गएको। यात्रुहरूको यही बाध्यताको फाइदा ट्याक्सी चालकहरूले उठाइरहेका छन्। यात्रुहरू नियमित भन्दा दोब्बर भाडा तिरेर यात्रा गर्न बाध्य छन्। आधा किलोमिटर छ 250 भन्छ अनि सरकारले विभिन्न स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गरे पनि यात्रुहरू ठगिनबाट रोकिएको छैन। ट्याक्सी चालकहरूले खुलेआम बढी भाडा असुलिरहेका छन्। चाडपर्व कमाउने मात्र नभई सेवा पनि भएकाले स्वत केही रकम बढी लिने गरेको चालकहरू आफै स्वीकार छन्। मिटरमा अब जोस जान जान्छ होइन, अब जोस अब हेरी ठाउँ हेरी त्यस्तो हुन्छ। अब आफूलाई अब जोस घाटा नपर्ने पाराले अब कस्तो हुन्छ नि, अब कुनै मान्छेलाई अब जसो रेन्ट पुग्नु पनि हुन्छ नि त होइन। अनि त्यस्तो बेला मान्छेहरूले अब अलिक तिर्न नि सक्छ। अब जस हेरी अब बढी भाडा भन्नाले अब त्यही हो, अब जस सहमति भाउन्जेलसम्म होइन त्यस्तै हो। मैले अब पहिला 600 लाने ठाउँमा अब त्यस्तै अब 1-200 बढाएर अब त्यही त हो नि होइन। अब हामीले पनि चाडबाड अब नमनाइकन काममा गरेर त्यस्तै हो। सवारी साधनमा मात्र होइन, दशैंका बेला टीका ग्रहण गर्न जाँदा कोसेलीको रूपमा प्रयोग गरिने फलफूल लगायतका वस्तुको पनि भाव उच्च छ। दशैं अगाडि भन्दा दशैंका बेला फलफूलको मूल्य वृद्धि भएको छ। स्याउ सहीसम्म थियो, सही पुगेको थियो। अनि अहिले 300 रे, 300 अनि 250 रे। अनि यो चाहिँ बल्ल खोइ 150 को रे। यो स्याउ त्यति राम्रो पनि छैन, 150 को रे।
त्यो पुँजी सेउमा 30 रुपियाँ बढेको हो, यो सेउमा 20 रुपियाँ बढेको हो। केरा त पहिला 600-500 थियो, अहिले 700 रुपियाँ छ सैकडाको। अब उहीँ होलसेलमा बढाउनु हुन्छ, हामीहरू त बढाउने होइन नि त। हामी त्यहाँबाट ल्याएर यहाँमा अलि मिलाएर अलि हामीले पनि खाएर बेच्ने। सरकारले दशैं तिहार लगायतका चाडबाडमा उपभोक्ता नठगिउन् भन्दै यात्रुहरूको सहज यात्राका लागि यात्रु सहायता कक्षदेखि चाडपर्व लक्षित बजार अनुगमनमा समेत सक्रियता बढाएको दावी गरे पनि बजारको स्थिति भिन्न छ। बजारका कारण हरेक वर्ष नागरिकको चाडपर्व थप महँगो बन्दै गएको छ। बजारको यो अवस्थाबारे सरकारवाला बेखबर छन्। त्यसैले आगामी दिनमा उपभोक्ता मैत्री बजार व्यवस्थापन गर्न सबैको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पार्टी अध्यक्ष केपी शर्मा ओली बिनाको एमाले र एमाले बिनाको देश चल्न सक्दैन भन्ने निष्कर्षसहित भर्खरै विधान महाधिवेशन सम्पन्न गरेको एमालेमा ओली निर्विकल्प कमान्डर बनेका छन्। फागुनमा 70 वर्ष पार गर्ने तर्खरमा रहेका ओली महाधिवेशन मङ्सिरमा हुन नसकेर फागुनभन्दा पछाडि धकेलिए के गर्लान्? एक रिपोर्ट। पार्टी अध्यक्ष केपी शर्मा ओलीको जय जयकार गर्दै सकिएको एमाले विधान महाधिवेशनले नेतृत्वमा पुनः ओलीलाई निर्विकल्प, सर्वशक्तिमान र सर्वस्वीकार्य बनाएको छ। यो सँगै ओली आगामी 10औं महाधिवेशनबाट पुनः नेतृत्वमा फर्किने सुनिश्चित छ। तर 70 वर्षे उमेर हदका कारण दोस्रो तहका केही नेताहरू भने राजनैतिक भविष्य दाउमा राखेर हिँडिरहेका छन्। ओलीपछि पार्टीको नेतृत्वमा पुग्ने आशा पालेर हालसम्म राजनीति गरेका उपाध्यक्ष भीम रावल र महासचिव ईश्वर पोखरेल लगायतका नेताहरू न 10औं महाधिवेशनमा ओली विरुद्ध गएर नेतृत्वको दावी गर्ने अवस्थामा छन्, न 10औं महाधिवेशनपछि उनीहरूलाई नेतृत्वमा आउने सम्भावना छ। बरु परिस्थितिले ओली नै खोजेको निष्कर्ष उनीहरूको छ। तर महाधिवेशन तोकेको समयमा हुन नसकेर फागुनभन्दा पछाडि धकेलियो भने ओली पनि उमेर हदका कारण अध्यक्षमा उठ्न नपाउने अवस्था आउन सक्छ। चेक एन्ड ब्यालेन्सको हामीसँग के विधि छ भन्दा, एउटा हामीसँग उमेरको हदबन्दी छ, दोस्रो हामीले एउटा पदमा 2 पटक भन्दा नगर्ने भनेका छौँ पद पदाधिकारीको सन्दर्भमा। यस्ता केही विधिहरू हामीले जो इस्टाब्लिस गरेका छौँ, जसले गर्दा के छ भने यो पार्टीभित्र एउटा चेक एन्ड ब्यालेन्सको एउटा प्रणाली छ। ईश्वर पोखरेलले म अब महासचिव हुन्न, किनभने 2 चोटि भइसक्यो, कार्यान्वयन नै त हो नि त्यो। उहाँ आफैले डिक्लेयर गर्नु पाउनु पनि हुन्थेन, उहाँले आफैले डिक्लेयर गर्नुभएको छ। त्यस कारणले मैले यो पर्याप्त भयो म भन्दिनँ। विधानले उमेर हदको व्यवस्था लागू गरेपछि फागुनमा 70 वर्ष पुग्न थालेका ओली मङ्सिरमा हुने महाधिवेशनबाट थप 1 कार्यकाल सुरक्षित हुनेछन्। उनको विरुद्ध टक्कर दिएर आउने नेताहरू समेत हालसम्म देखिएका छैनन्। यसैकारण 2071 सालको 9औं महाधिवेशनमा माधव नेपालसँग प्रतिस्पर्धा गरेर अध्यक्ष जितेका ओलीले 10औं महाधिवेशनमा आफू विरुद्ध टक्कर दिने लायकको नेता नभएपछि निर्विकल्प मानिरहेका छन्, जसको आधार विधान महाधिवेशनबाटै स्थापित भएको छ। किनकि कुनै पनि नेताहरूले ओलीसँग फरक मत राख्न सकेनन्। माधव नेपालबाट चोइटिएका 10 भाइले यसअघि ओलीसँग फरक मत राख्दै आएका थिए, तर असन्तुष्ट रहेका उनीहरूले समेत संगठित रूपमा चुनौती दिने गरी विधान महाधिवेशनको हलमा प्रस्तुत हुन सकेनन्। फलत ओलीले ल्याएको दस्तावेज नै जस्ताको त्यस्तै पारित भयो। यदि बन्ने हो कोही आकांक्षी हो भने उहाँहरूले ओलीको विरोध गर्नु पर्दै पर्दैन? यही महाधिवेशनमा जानु पर्दै पर्दैन? 70 वर्ष अहिलेदेखि लागू गर्नुपर्छ भनेर भन्नु पर्दै पर्दैन? यदि उहाँहरू आकांक्षी हो भने त। आकांक्षी होइन, त्यही नभएको हुनाले गर्दाखेरि त, किन भनेदेखि उहाँको केपी ओलीको अगाडि बोल्न सकेनन्, होइन? केपी ओलीको विकल्प छैन भन्ने कुरो त उनीहरूले पनि स्वीकार गरे होला नि त। त्यसैले त बोल्न बोले होला। म त यही भन्छु, आफू सकिन्छ कि भन्ने पनि होला। ओलीलाई धक्का दिने नेताहरूको अभाव र ओली थप सर्वशक्तिमान हुँदा पिपलको रुखले मुनिका अरू रुखहरूलाई छिमलेको जस्तो एमालेमा देखा परेको छ। अब दोस्रो तहका नेताहरू नेतृत्वमा पुग्न पुनः विधान नै संशोधन गर्नुपर्नेछ। त्यसो त महाधिवेशन पछि सरेर ओलीलाई नै उमेर हद बाधक भएमा पनि विधान संशोधन हुने सम्भावना उत्तिकै छ। साथै माधवको साथ छोडेकाहरूले ओलीसँग टक्कर दिने सम्भावना नरहेकोले उनले आफू अनुकूल विधान संशोधन गर्ने देखिन्छ।
र नेतृत्वमा ओलीमाथि धेरै प्रश्न उठ्छ जस्तो मलाई लाग्दैन। ओलीकै निरन्तरता हो, यो चाहिँ पक्का हो जस्तो लाग्छ मलाई। माधव नेपालको धार भनिएको, जो माधव नेपालतिर नगएकाहरूलाई हत्ते छ। फसाद के छ भने नउठौँ, ओलीलाई आत्मसमर्पण गरे जस्तो समाजमा देखिँदा ओलीको टाँगा मुनि छिर्यो भन्ने यसै आरोप छ। त्यो आरोप पुष्टि भए जस्तो उठौँ चुनाव हारिन्छ र एक खालको नरहरी भइन्छ। गिरिजाप्रसाद विरुद्ध नरहरीले त चुनाव त लड्या हुन्। त्यसो भएर अब दोस्रो पुस्ता निर्वाचन लड्छ कि लड्दैन प्रश्नमा छ, तर लडे पनि त्यसले तात्विक धेरै केही रिजल्ट नतिजा ल्याउनेवाला छैन। यदि महाधिवेशन सर्ने र विधान संशोधन हुन नसकेमा शीर्ष नेताहरू ओलीसँगै रिटायर हुँदा तेस्रो पुस्ता नेतृत्वमा आउनेछ। यसका लागि समेत ओलीले उत्तराधिकारी तयार पारेको विश्लेषण भइरहेका छन्। विधान महाधिवेशनको उद्घाटनमै राजनैतिक प्रस्ताव प्रस्तुत हुँदा ओलीले बीचमै स्थायी कमिटी सदस्य शंकर पोखरेललाई आफ्नो प्रस्ताव प्रस्तुतिका लागि दिएको जिम्मेवारी नै सांकेतिक रूपमा उत्तराधिकारीका रूपमा चिनाउन खोजेको अर्थमा एमाले भित्र अड्कल लगाउन थालिएको छ। युहो टेलिभिजनका लागि सन्तोष बीके थापाको रिपोर्ट। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा स्थानीय युवा र प्रहरी बीच झडप हुँदा 7 प्रहरी घाइते भएका छन्। मुसिकोटको बाग बजारमा भएको झडपका क्रममा प्रहरी सहायक निरीक्षक कोमलराज बोहरा सहित 7 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। घाइते भएका सहायक प्रहरी निरीक्षक बोहरालाई स्थानीय अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। बाँकी 6 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। मुसिकोट नगरपालिका वडा नम्बर 1 बाग बजार नजिकै पार्किङ गरी राखिएको RA-2392 नम्बरको ट्रकलाई ढुङ्गा र बियरको बोतल प्रहार गरेर सिसा फुटाएको अवस्थामा प्रहरीले पक्राउ गर्न खोज्दा प्रहरी र युवाहरू बीच झडप भएको हो। घटनामा संलग्न 6 जना युवकलाई प्रहरीले पक्राउ गरेको छ। फरार रहेका 4 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। अब बाँकी समाचार। बाराको छुट्टा छुट्टै स्थानमा भएको सवारी साधन दुर्घटनामा परि 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा 4 जना घाइते भएका छन्। जेतपुर सिमरा उपमहानगरपालिका 23 भोलहीमा गैराती ट्याङ्करको ठक्करबाट कारमा सवार 3 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। पथलैयाबाट बिरगञ्जतर्फ जाँदै गरेको ना 3ख 7594 नम्बरको ट्याङ्करले विपरीत दिशाबाट आउँदै गरेको भारतीय नम्बरको कारलाई ठक्कर दिएको थियो। यस्तै निजगढ नगरपालिका 11 मा मोटरसाइकल पल्टिँदा 1 जनाको ज्यान गएको छ। दुर्घटनामा 2 जना घाइते भएका छन्। 3 जना सवार प्रदेश नम्बर 2 03014 प 4551 नम्बरको मोटरसाइकल अनियन्त्रित भएर सडक किनारमा रहेको रुखमा ठोकिएको प्रहरीले जनाएको छ। आजदेखि केही दिन देशका धेरैजसो स्थानमा मौसम बदली हुने जल तथा मौसम विज्ञान विभागले प्रक्षेपण गरेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै उक्त जानकारी दिएको हो। भारतको आन्ध्र प्रदेश तथा उडिसाको तटीय क्षेत्र आसपासको न्यून चापीय प्रणाली र विकसित हुँदै गरेको पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावले आजदेखि नेपालमा आंशिकदेखि सामान्य बदली हुने र आइतबारदेखि केही दिन देशभर सामान्यदेखि पूर्ण बदली हुने महाशाखाले जनाएको छ। त्यस्तै आगामी 24 घण्टामा प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। वर्षाको सम्भावना रहेकाले यो समयमा खेतीपाती गर्दा तथा यात्रा गर्दा विशेष सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। पछिल्लो 24 घण्टाभित्र नेपालमा थप 147 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा गरिएको परीक्षणबाट 30 संक्रमित पहिचान भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार कुल 1773 जनाको नमुना परीक्षण गर्दा 147 जनामा कोरोना पोजिटिभ देखिएको हो, जसमध्ये पीसीआर विधिबाट गरिएको परीक्षणबाट 136 र एन्टिजेन विधिबाट 11 संक्रमित पहिचान भएका थिए। उक्त अवधिमा कुल 1446 जनाको पीसीआर र 327 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गरिएको थियो। यो अवधिमा कोरोना संक्रमणका कारण 1 जनाको ज्यान गएको मन्त्रालयले जानकारी दिएको छ। अब पालो अर्थ समाचारको।
सहरी क्षेत्रका घर गृहिणीहरूको दिनचर्या बदलिदो छ। गफ गर्ने, धारावाहिक सिरियल हेर्ने, सामान्य काममा पुरै दिन खर्च गर्नेहरू पनि हिजो आज केही उत्पादनशील काममा ध्यान दिन थालेका छन्। कतिपयले त सामाजिक सञ्जाल र युट्युबहरूमा अपलोड भएका भिडियो हेरेरै पनि नयाँ व्यवसाय वा उद्यम सुरु गरेका छन्। एक रिपोर्ट। काठमाडौँ उपत्यका कृषि योग्य जमिन सहरीकरण भएपछि कौशी खेतीतर्फ उपत्यकावासीको आकर्षण बढ्न थालेको छ। बाहिरबाट आएको विषादयुक्त र सडे गलेका बासी तरकारी खान बाध्य सहरवासीको अहिले कौशी खेतीमा आकर्षण बढ्न थालेको हो। कौशी खेतीबाट उपभोग मात्रै होइन, आय आर्जन पनि गर्न सकिने देखिएको छ। त्यसो त बढ्दो सहरीकरणका कारण काठमाडौँ उपत्यकामा तरकारी लगाउन खाली जमिन पाउन मुस्किल हुन्छ। गाउँघरमा जस्तो सहरमा पर्याप्त मात्रामा जग्गा हुँदैन, भएका जग्गा जमिन पनि घर बनाइएको छ। त्यसकारण गर्दा पनि सहरमा तरकारी उत्पादन गर्न जमिन पाइँदैन। पछिल्लो 10 वर्षमा थपिएका घरहरूको छत झण्डै 10 लाख हाराहारी हुन सक्ने अनुमान गरिन्छ। तर पनि पछिल्लो समय काठमाडौँ सहरमा कौशीमा नै तरकारीहरू हरियाली देखिन थालेको छ। कौशीमा रहेको सानो स्थानमा मानिसहरूले विभिन्न विधि प्रयोग गरेर तरकारीदेखि फलफूल समेत लगाउन थालेका छन्। कौशीको सानो क्षेत्रमै गमला, प्लास्टिकका भाँडा, ड्रम तथा बास्केट लगायतमा माटो र मलखाद राखेर उत्पादन गरिरहेका छन्। यसमा गोलभेडा, सिमी, बोडी, करेला, काँक्रो, फर्सी, धनियाँ लगायत थुप्रै तरकारी लगाएको देखिन्छ। घरको तल रहेको जमिन, छत र कौशीमा फलेको तरकारीमा विषादी पनि नहुने र बजारको महँगीबाट पनि जोगिने कृषकहरू बताउँछन्। कौशी खेतीबाट महिनामा लाखौं आमदानी गर्न सक्ने कृषकहरूको भनाइ छ। मतलब आफ्नो जमिन नहुनेले अब धेरै जस्तो त सहरमा आएर बसोबास गर्नुभएको छ होइन। त्यो सहरमा बसोबास गर्नुहुनेले अब कतिपय छोराछोरीहरू बाहिर गइसक्नुभयो, बुढाबुढी पनि हुनुहुन्छ होला, नसक्ने पनि हुनुहुन्छ होला। एटलिस्ट अब आफ्नो कौशीमा केही भयो भने त गर्न सक्ने त केही न केही उहाँले त आफ्नो घर परिवारको लागि त म्यानेज त गर्नुभएको छ होइन। त्यो किसिमको व्यवस्थापन चाहिँ कौशीबाट चाहिँ आउने जुन परिवारलाई पाल्ने किसिमको त्यो किसिमको चाहिँ सिस्टम भइदियो भने हामीले आत्मनिर्भर बन्न सक्छौँ। परनिर्भर पनि हुन पर्दैन। परनिर्भर भनेको कस्तो हो भने हामीले चाहिँ तरकारीमा मात्रै आत्मनिर्भर बन्न सक्यो भने पनि धेरै राम्रो हुन्छ। एउटा फल्यो भने नि मलाई आनन्द भएछ भने त्यही भयो नि त एनएफ होइन। अब मैले बजारबाट टन्न फलफुल लिएर आउनुभन्दा मेरो यहीँ अब यो पेपिनी मिलन फल्यो होइन, यही एउटा फुलले मलाई फुलफिल गर्छ भने त्यो पनि आनन्द भयो नि होइन। अनि सबै थोक छ, अङ्गुर छ हजुरको, यो के अरे यो गोल्डन बेरीहरू होइन, फलफुलको नाममा अनि जापानिज हर्लबेद फलिरहेको तर नासपाती। त्यसो त दिनभर घरमा बेकामे भएर बस्नेहरूले कौशीमा प्लास्टिकका थैलामा तरकारी प्रशस्तै फलाएर आफ्नो परिवारको आवश्यकता पूरा गर्नेहरू पनि धेरै छन्। कौशीमा तरकारी उत्पादन गर्नेहरूको प्रेरक कथाहरू समाचार बनेर धेरैतिर छापिएका पनि छन्। भान्साबाट निस्कने फोहोरलाई कम्पोस्ट मल बनाउने अनि खाली रहेको छत र बरान्डामा खेती गर्नेहरूले धेरैलाई यस्तै कार्यहरू गर्न प्रेरित गरिरहेका छन्। कृषि सम्बन्धी तालिम लिएकाहरूले कौशी खेतीको ज्ञान मानिसहरूमा पनि बाँडिरहेका छन्। कौशीमा लटरम्म फलेका तरकारी र फलफूलहरू देखेर धेरै मानिसहरू आकर्षित पनि हुने गरेका छन्। कम्तीमा एक परिवारको तरकारी सम्बन्धी आवश्यकता कौशी खेतीले पूरा गरिदिने हो भने केही भए पनि परिवारको खर्च कम गर्न मद्दत गर्ने विज्ञहरू बताउँछन्। अब कुरो के आउँछ भने माटो चाहिँ बाँझै राख्ने अनि चाहिँ छतमा गर्ने भन्ने प्रश्न हो कि दुईटा कुरा छ। यो सहरको मान्छेको जीवनशैली अर्कै हुन्छ होइन। सहरिया जीवनमा अब त्यो खेतीपाती सबैले गरेर पनि सम्भव छैन। संसारमा त खेती गर्नेको सङ्ख्या एकदमै कम, अब यन्त्रले गर्ने भएको हुनाले थोरै हुन्छ। तर नेपालमा त 20-30 जना चाहियो, अहिले 70 जना 65-70 छौँ। यसको चाहिँ के भने सहरमा बस्नेलाई कौशी खेती गर्नु अनिवार्य छ, राम्रो छ। किनभने दुईटा कारण, सब्जी आफ्नै छतमा अथवा यो ठाउँ खाली ठाउँमा गर्न सकिन्छ। त्यो के भन्छ धुरी अथवा बरन्डामा त्यो गर्नु सकिने भएको र त्यसलाई चाहिँ सुरक्षा चाहिन्छ। कृषि प्रधान देशमा कृषि उपजप्रति परनिर्भरता बढेको बखतमा परनिर्भरतालाई रोक्न व्यावसायिक कृषि खेती गर्नु उत्तम हुन्छ। कौशीबारीमा विस्तृत खेती अपनाउँदा परिवारलाई दैनिक उपभोगका लागि आवश्यक पर्ने वस्तु प्राप्त हुनुका साथै सन्तुलित आहारका लागि पनि सहयोग पुग्छ। सहरमै जन्मे हुर्केका धेरै मानिसलाई खेतीको विषयमा थाहा हुँदैन र माटोसँग पनि खेलेका हुँदैनन्। तर इच्छा भए तरकारी फलाउन बारीमा पुग्नै पर्दैन भन्ने सन्देश कौशी खेती गर्नेहरूले दिएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको एक मस्जिदमा भएको विस्फोटमा परि कम्तीमा 40 जनाको मृत्यु भएको छ। दक्षिणी अफगानिस्तानको कान्दाहार शहरको एक सिया मस्जिदमा प्रार्थना भइरहेको समयमा विस्फोट भएको थियो। विस्फोटमा परेर दर्जनौं व्यक्ति घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घाइतेहरूको अवस्था गम्भीर रहेकाले ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने बताइएको छ। विस्फोटको जिम्मा इस्लामिक स्टेट IS ले लिएको छ। अब पालो खेल समाचारको। नेपालले आज भारत विरुद्ध साफ च्याम्पियनसिपको फाइनल खेल खेल्दैछ। सो खेल नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुनेछ। एक रिपोर्ट। नेपालले नेपाली फुटबल इतिहासमा नै अहिलेसम्मकै सबैभन्दा ठूलो उपलब्धि हात पारेको छ। नेपाल मालदिप्सको राजधानी मालेमा जारी 13औं संस्करणको दक्षिण एसियाली फुटबल महासंघ साफको फाइनलमा प्रवेश गरेसँगै नेपाली फुटबलले यो ठूलो उपलब्धि हात पारेको हो। 5 देश सम्मिलित प्रतियोगितामा नेपाल यसअघि भएको 12औं साफसम्म पनि फाइनल पुग्न सकेको थिएन। राउन्ड रोबिनको आधारमा खेलाइएको साफमा बुधबार नेपालले बंगलादेशसँग बराबरी खेल्दै फाइनलको टिकट काटेको थियो। नेपाली साफका सबैभन्दा सफल र बलियो टिम भारतसँग आज उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। साफमा भारतलाई यस अर्थमा सफल टिम मान्न सकिन्छ कि 12औं संस्करण सम्पन्न भइसक्दा 11 पटक फाइनल खेलिसकेको छ भने उपाधिमा आफ्नो नाम 7 पटक लेखाइसकेको छ। आज हुने फाइनलमा भारतलाई यसको फाइदा पक्कै मिल्नेछ। यता पहिलो पटक फाइनल खेल्न लागेको नेपालको आत्मविश्वास भने एकदमै उच्च देखिन्छ। आजको खेलमा दुवै टिमका मुख्य खेलाडीहरू भने उपलब्ध हुने छैनन्। नेपालका मुख्य खेलाडी अञ्जन विष्टले आजको फाइनल गुमाउनेछन्। उनले भारत र बंगलादेश विरुद्धको खेलमा पहिलो कार्ड खाएपछि नियमसङ्गत स्वतः प्रतिबन्धमा परे। यस्तै यता भारतका पहिलो रोजाइका 3 खेलाडीले पनि फाइनल गुमाउने भएका छन्। फरवार्ड फारूक चौधरी घाइते भएका छन् भने अर्का आक्रमक मिडफिल्डर ब्रान्डन फर्नान्डेस पनि घाइते भएका छन्। यता रक्षात्मक पंक्तिका मुख्य खेलाडी सुभाशिष बोसले पनि फाइनल खेल्न पाउने छैनन्। उनले मालदिप्स विरुद्धको खेलमा रातो कार्ड पाएसँगै फाइनल गुमाएका हुन्। बोसले नेपाल विरुद्धको खेलमा पनि पहिलो कार्ड पाएका थिए। आजको फाइनल खेलमा नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी र भारतका प्रशिक्षक इगोर स्टिमासले पनि गुमाउनेछन्। दुवै प्रशिक्षक टेक्निकल एरियामा बस्न पाउने छैनन्। अल्मुताइरीले लीग चरणका 2 खेलमा पहिलो कार्ड खाएका थिए भने स्टिमासले अन्तिम खेलमा रातो कार्ड खाएका थिए, जसका कारण उनीहरू टेक्निकल एरियामा बस्न नपाउने भएका हुन्। तर अल्मुताइरीले नेपाली फुटबलमा आफूलाई सफल प्रशिक्षकको रूपमा भने साबित गरिसकेका छन्। 13औं संस्करणसम्म आइपुग्दा स्वदेशी र विदेशी गरेर जम्मा 12 जना प्रशिक्षकले नेपाली टोलीको कमान्ड सम्हालिसकेका छन्। तर नेपाल र नेपालीलाई यो खुशी भने कुवेती नागरिक अब्दुल्लाह अल मुताइरीले दिलाए। नेपालले यो सफलता पाउन भने 28 वर्षसम्म कुर्नु पर्यो। सन् 1993बाट साफ गोल्ड कपको नामबाट सुरु भएको साफमा सहभागी जनाउने 3 राष्ट्र मध्ये नेपाल एक भए पनि फाइनल पुग्ने सपना भने 20मै टुङ्गिन्थ्यो। 28 वर्षपछि अल्मुताइरीको कमान्डमा दिलाएको यो सफलताले नेपाली मात्र नभई सारा दक्षिण एसियाका राष्ट्रले गर्व गर्ने अवस्था आएको छ। In the first press conference for me in Nepal, I said 3 things. I will create the history in Sub Cup. I will qualify to the 3rd round of Asia Cup. I will make a new team who make all Nepali proud. Today we don't make Nepali proud. All South region proud of our team as the other teams. And the final game, it will be my last match with Nepal national team. अल्मुताइरीले साफ फाइनल खेलेपछि नेपाली राष्ट्रिय टिमको मुख्य प्रशिक्षकबाट राजीनामा दिने घोषणा गरिसकेका छन्। अब अल्मुताइरीलाई नेपाली खेलाडीले फाइनलमा उपाधिसहित सुखद विदाई गर्नुपर्नेछ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीलाई साफ च्याम्पियनसिप फुटबलको फाइनलमा प्रतिबन्ध लगाइएको छ। अल मुताइरीले साफले नियम विपरीत नेपाली फुटबलमाथि नै अन्याय गरेको आरोप लगाएका छन्। रिपोर्ट।
खेलाडी होस् या प्रशिक्षक, दुवैको एउटै र उस्तै सपना हुन्छ। पहिलो कदमबाट सुरु गरेको यात्रा अन्तिमसम्म सँगै हिँड्ने, सँगै सुरु गरेको अध्याय मिलेर नै समाप्त पार्ने। तर सधैँ आफूले देखेको सपना साकार हुँदैन। कति आफ्नै कारणले त कति नियोजित ढङ्गले सपना टुट्छन्। सँगै हिँडेको यात्रामा कहिले काँडा पनि आउन सक्छ र कहिले कसैले सिसा राखिदिन पनि सक्छ। कहिले अध्यायको पाना झुक्किएर पल्टिन सक्छ भने कहिले अध्याय नै गायब गरिदिन सक्छ। त्यस्तै भएको छ यति बेला नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी र मुख्य खेलाडी अन्जन बिष्टलाई। दुवैको सपना अधुरै भएको छ। आफ्नै उपस्थितिमा र नेतृत्वमा टिमलाई फाइनलमा पुर्याएका यी दुई साफको फाइनल खेलमा भने टोली बाहिर नै हुनेछन्। साफले प्रशिक्षक अल मुताइरी र बिष्टलाई फाइनल खेलमा प्रतिबन्ध गरेको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले बिष्टलाई नियम संगत नै प्रतिबन्धमा पारेको हो भने अब्दुल्लाहलाई भने आफ्नै नियम मिचेर प्रतिबन्धमा पारेको हो। उनलाई आज हुने फाइनल खेल अघि मात्रै साफले प्रतिबन्ध लगाएको हो। अन्जनले तेस्रो खेल भारत र अन्तिम खेल बंगलादेश विरुद्ध पहेँलो कार्ड खाएपछि स्वतः प्रतिबन्धमा परेका थिए भने अलमुताइरीले भने दोस्रो खेल श्रीलङ्का र अन्तिम खेलमा पहेँलो कार्ड पाएका थिए। साफले यसैको कारण देखाउँदै उनलाई प्रतिबन्ध लगाएको बताएको छ। तर साफको आफ्नो नियमावलीमा प्रशिक्षकको हकमा रातो कार्ड खाए मात्र प्रतिबन्ध लाग्ने उल्लेख छ। अलमुताइरीले महासंघको यो निर्णयको विरोध गरेका छन्। उनले महासंघद्वारा आफू अन्यायमा परेको प्रतिक्रिया दिएका छन्। महासंघले व्यक्तिगत कारण देखाउँदै आफूमाथि प्रतिबन्ध गरेको आरोप उनले लगाए। साथै उनले महासंघलाई नेपाल फाइनल पुगेको नतिजा मन नपरेको पनि हुन सक्ने बताए। तर उनले आफू मैदान बाहिर साधारण व्यक्ति भए पनि मैदानमा नेपालको प्रशिक्षक भएकोले यो प्रतिबन्ध अलमुताइरीलाई नभई नेपाली फुटबलमाथि गरेको कारबाही भएको धारणा व्यक्त गरे। They don't want Nepal win. Because of that, they create this problem. Because if you don't follow the rules, it means you won't do something bad. This is what I feel now. This is my feeling. You can ask SAF, SAF Federation, SAF President, SAF GS, why you change the rules? Why you don't respect your regulation? The match must finish inside the field. No need for play games outside the field. If they want India take the trophy, just say it. Come Nepal team, take the silver medal, go home, finish. But you create problems, you put us under pressure, you let us feel injustice, unfair, just because the Indian coach angry because the red card. It is not our problem. What is our relation in Nepal with the suspension of India coach? It is not tactics to make the balance. This is tactics to steal the trophy from us. यता भारत पनि मुख्य प्रशिक्षक इगोर स्टामास बिना नै मैदान उत्रनेछ। उनले मालदिप्स विरुद्धको खेलमा 2 पहेँलो कार्ड सहित रातो कार्ड खाएर मैदान छाडेका थिए। उनको प्रतिबन्ध भने अपेक्षाकृत नै थियो। अन्तिम खेलमा रातो कार्ड खाएसँगै फाइनल गुमाउने पक्का थियो। जे होस् महासंघको पछिल्लो निर्णयले निष्पक्षतामाथि प्रश्न चिन्ह खडा गरेको छ। महासंघको आफ्नो अनुकूलता अनुसार नियम राख्दा यसको विश्वसनीयता घट्ने निश्चित छ। साफले यसरी कुनै व्यक्ति विशेषलाई आफ्नो निशानामा राख्दा नेपालको फुटबलमा चुनौती त थपिएको छ नै, यो सँगै समग्र दक्षिण एसियाका राष्ट्रलाई हेर्ने नजरमा पनि समस्या आउने पक्का छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। बडा दशैं अन्तर्गत आज टीकाको दोस्रो दिन। आज पनि मान्यजनबाट टीका तथा जमरा लगाई आशीर्वाद लिइयो। काठमाडौँ उपत्यका सहित देशभर चहल पहल बढ्यो। एमालेको महाधिवेशन मिति नजिकिएसँगै नेतृत्वको विकल्पबारे बहस सुरु। तयारी नपुगेकोले मङ्सिरमा महाधिवेशन हुनेमा आशंका। उमेर हदलाई लिएर पुनः विधान संशोधनको तयारी। आजदेखि केही दिन देशभर मौसम बदली भई वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको प्रक्षेपण। खेतीपाती गर्दा र यात्रामा विशेष सावधानी अपनाउन आग्रह। अफगानिस्तानको सिया मस्जिदमा प्रार्थना भइरहेको समयमा बम विस्फोट। कम्तीमा 40 जनाको मृत्यु। विस्फोटको जिम्मा आइएसले लियो। र साफ च्याम्पियनसिपको उपाधिको लागि आज नेपाल र भारत भिड्दै दुवै टिम उपाधि जित्ने दाउमा। दुवै देशका मुख्य प्रशिक्षकलाई साफको प्रतिबन्ध। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।